सुनकाण्डमा भन्सार कार्यालयका 3 जना कर्मचारी भए निलम्बित। नेकपा एमालेलाई भ्रष्टाचारीको मतियार हो कि सेवक हो भन्दै नेकपा माओवादी केन्द्रका नेता रामनारायण बिदारीको प्रश्न। बीपीको सरकार नहटाइएको भए नेपाल कोरिया जस्तो विकसित हुन्थ्यो भन्दै प्रदीप पौडेलको टिप्पणी। करिब 100 किलो सुन बरामद प्रकरणमा सरकारलाई नेकपा एमालेका सचिवका 5वटा प्रश्न। रवि लामिछानेले भने हामीले गृहमन्त्रीको राजीनामा माग्यौँ भने लिएरै छाड्छौँ। रवि लामिछानेको दाबी बिना सेटिङ सुन तस्कर सम्भव छैन। अवैध सुन तस्कर प्रकरणमा एकसरै हेर्ने भन्सार कर्मचारी भए निलम्बित। गृहमन्त्री नारायण काजी श्रेष्ठलाई भेटेर गणेश बस्नेतले भने गलत स्रोतका कारण तपाईँको प्रतिष्ठामा असर परेकोमा दुखी छु। सूचना मागौँ, भ्रष्टाचारको अन्त्य गरौँ नाराका साथ पशुपतिनाथमा सामुदायिक जागरण कार्यक्रम। नेपाली सेनाको सङ्ख्या घटाउनुपर्छ भनेर हामीले कतै नबोलेको रवि लामिछानेको भनाई। र कम्बोडियाका प्रधानमन्त्रीसँग नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भेट, विमानस्थलमा राज्यमन्त्री स्तरीय स्वागत। मुख्यमन्त्री जमल कटेलको प्रश्न, अवैध सुन समातेको विरोधमा जुलुस निकाल्ने नेकपा एमालेलाई के भनेर सम्बोधन गर्ने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, सुन बरामद प्रकरणमा मुछेका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित भन्सार कार्यालयका अधिकारी सहित 3 जना कर्मचारी निलम्बनमा परेका छन्। हङकङबाट क्याथे एयरवेजको जहाजबाट आएको ब्रेक सुमा लुकाएर ल्याइएको 100 किलो सुन भन्सार जाँच पास भएर निस्काएको देखिएपछि 3 जनालाई निलम्बन गरिएको छ। भन्सार अधिकारी सन्तोष चन्द, खरिदार कुमार ढकाल र सरोज श्रेष्ठ निलम्बनमा परेका छन्। सुनको भन्सार पासमा उनीहरूको संलग्नता देखिएकाले निलम्बन गरिएको भन्सार विभाग स्रोतले जानकारी दिएको छ। भन्सारबाट छुटेर भाग्न लाग्दा राजस्व अनुसन्धान विभागले पाएको सुराग को आधारमा खटिएको टोलीले उक्त सुन बरामद गरेको थियो। यस प्रकरणमा विभागले 10 जनालाई पक्राउ गरिसकेको छ र उनीहरूको अनुसन्धान भइरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमल कटेलले अवैध सुन नेपाल भित्राउन नेकपा एमालेको संलग्नता रहेको छ कि भन्दै प्रश्न गरेका छन्। उनले मुख्यमन्त्री जमल कटेलले प्रश्न गर्दै अवैध सुन समातेको विरोधमा जुलुस निकाल्ने एमालेलाई के भनेर सम्बोधन गर्ने भन्दै प्रश्न गरेका हुन्। शनिबार दिउँसो सामाजिक सञ्जालमा आफ्नो धारणा सार्वजनिक गर्दै मुख्यमन्त्री जमल कटेलले नेकपा एमाले अवैध सुन ल्याउनमा सहभागी छ भन्दै प्रश्न पनि गरेका हुन्। उनले अवैध रूपमा ल्याइएको सुन समात्न सफल भएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, गृहमन्त्री लगायतलाई बधाई दिनुपर्नेमा नेकपा एमालेको विरोधमा विरोध जुलुस निकालिनुप्रति आफू प्रतिक्रियाविहीन भएको बताएका छन्। एमाले अवैध सुन समात्नु हुँदैन भन्न खोजेको हो भन्दै मुख्यमन्त्री जमल कटेलले प्रश्न समेत गरेका छन्। अवैध रूपमा लुकाई छिपाई ल्याइएको र राजस्व छली गरी एयरपोर्टबाट बाहिर निकालिसकेको अवस्थामा कर्मचारीको सक्रियतामा 100 किलो भन्दा बढी अवैध सुन समातियो र सरकारको नियन्त्रणमा आयो भने उनले भनेका छन्। वर्तमान सरकारको नेतृत्व सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू, गृहमन्त्रीज्यू लगायत सबैलाई बधाई दिनुपर्नेमा अवैध सुन समातेको विरोधमा सडकमा राँके जुलुस निकालिने नेकपा एमालेलाई के भन्ने, के अवैध सुन समाउनु हुँदैन भनेको हो कि नेकपा एमाले अवैध सुन ल्याउनमा सहभागी छ, नत्र अलिकति लाज लाग्नुपर्ने होइन र उनले प्रश्न गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमाले भ्रष्टाचारीको मतियार हो कि सेवक हो भन्दै नेकपा माओवादी केन्द्रका नेताले
प्रश्न गरेका छन्। वरिष्ठ अधिवक्ता एवं माओवादी केन्द्रका नेता रामनारायण बिडारीले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रति शङ्का व्यक्त गरेका छन्। शनिबार दिउँसो सामाजिक सञ्जालमा लेख्दै रामनारायण बिडारीले नेकपा एमालेको नियतमाथि शङ्का गरेका हुन्। उनले सुनदेखि मिटर ब्याजीसम्मका र नक्कली उठानी शरणार्थी गिरोहदेखि ललित निवास जग्गा प्रकरणलाई सरकारले समात्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग्ने नेकपा एमालेको नियतमाथि प्रश्न गरेका हुन्। उनले यसो लेखेका छन्, जब सरकारले अवैध सुन समात्छ तब एमाले आत्तिएर गृहमन्त्रीको राजीनामा माग्छ। जब मिटर ब्याजी तह लगाउन विधेयक पारित गर्ने दिन आउँछ तब सांसद चल्न दिँदैन। जब नेपालीलाई भुटानी बनाउने गिरोहलाई सरकारले समात्छ तब प्रधानमन्त्रीको राजीनामा माग्छ। जब सरकारी जग्गा निजी बनाउनेलाई सरकारले जेल हाल्छ तब नेकपा एमाले यो सरकार ढाल्नै पर्छ भन्छ। जब पीडितलाई राहत दिँदा विधेयक प्रमाणीकरण गर्ने बेला आउँछ तब खोचो थापेर काम रोकी ढिलो गर्नको लागि वकिल खोज्न हिँड्छ। यो भ्रष्टाचारीको मतियार हो कि सेवक हो थाहा चाहियो, उनले बताएका छन्। दर्शक महानुभावहरू, तपाईहरूले यसको जवाफमा के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछानेले बिना सेटिङ त्रिभुवन विमानस्थलबाट सुन तस्करी हुनै नसक्ने दावी गरेका छन्। सेटिङ नभई यति ठुलो परिणामको सुन तस्करी हुन सम्भव नरहेको उनको खुलासा रहेको छ। विराटनगरमा आइतबार पत्रकारहरूसँग कुराकानी गर्दै राष्ट्रपा सभापति रवि लामिछानेले भने बिना सेटिङ मिले महत्त्व नभई सुन तस्करी सम्भव नै छैन, तर उनले कुन लेभलको कुन ढङ्गको तस्करी हो भन्ने विषयमा भने अनुसन्धान गर्नुपर्ने बताएका छन्। सुन बरामद प्रकरणमा अनुसन्धान भइरहेकाले यस विषयमा थप टिप्पणी गर्न जरुरी रहेको उनको भनाइरहेको छ। सुन तस्करीका विषयमा अनुसन्धान जारी छ। नेकपा एमाले गृह मन्त्रालयको राजीनामा माग गरेको छ भन्दैमा हामीले पनि त्यसै गर्नुपर्छ भनेका छैनौँ। उनले भने अनुसन्धान नहुँदै राजीनामा माग्नु उचित होइन, रवि लामिछानेले बताएका छन्। अनुसन्धान नसकिदासम्म राष्ट्रपाले धैर्य गर्ने र वास्तविकता थाहा पाएपछि मात्र आवाज उठाउने उनले बताएका छन्। वास्तविकता बाहिर आइसकेपछि चित्त बुझेन भने सडक र सदन दुवै थलोमा कुरा राख्ने समेत रवि लामिछानेले स्पष्ट पारेका छन्। रवि लामिछानेले सुन तस्करी सेटिङ बिना सम्भव छैन, कुन तसम्मको मिलो महत्त्व छ भन्ने यति बेला एकिङ थाहा नपाएको समेत उनले बताएका छन्। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्रीको राजीनामा नमाग्ने बताइएको हो। राष्ट्रपा राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रवि लामिछानेले सुन प्रकरणलाई लिएर गृहमन्त्रीको राजीनामा नमाग्ने उनले स्पष्ट पारेका छन्। आज पत्रकारहरूसँग विराटनगरमा कुराकानी गरे यस्तो बताएका हुन्। उनले भने विमानस्थलबाट सुन तस्करी सेटिङबाटै भइरहेको बताउँदै सुन तस्करीको विषय सरकारकै निकायले पत्ता लगाएको हुनाले अहिले सरकार विरुद्ध प्रतिक्रिया नदिने समेत बताएका छन्। हामी प्रक्रियाको दौडमा छैनौँ। लामिछानेले भने अनुसन्धान गर्न छानबिन गर्न समय दिएर मात्रै प्रतिक्रिया दिनेछौँ। त्यति ठुलो परिणाममा सुन विमानस्थलबाट भित्र्याउन सम्भव नभएको भन्दै उनले सबै सेटिङमा भएको समेत दावी गरेका छन्। सेटिङ नभई त्यति ठुलो परिणाममा सुन विमानस्थलबाट भित्राउन सम्भव नै छैन। लामिछानेले भने सेटिङमा को संलग्न छन् भन्ने अनुसन्धान आवश्यक रहेको बताएका छन्। सेनाको संख्या घटाउने विषयमा राष्ट्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले कहीँ र कतै पनि धारणा नराखेको उनले स्पष्ट पारेका छन्। यसैबीच तर रवि लामिछानेले भने हामीले गृहमन्त्रीको राजीनामा माग्यौँ भने लिएरै छाड्ने बताएका छन्। राष्ट्रपा अध्यक्ष रवि लामिछानेले त्रिभुवन विमानस्थलबाट भएको सुन तस्करी काण्डमा अनुसन्धान गर्न सरकारलाई समय दिनुपर्ने बताउँदै उनले यस्तो बताएका छन्। पछिल्लो पटक 100 किलोभन्दा बढी सुन भित्रिएको विषयमा गृहमन्त्री नारायण काजी श्रेष्ठको राजीनामा मागिहाल्नुपर्ने समय नभएको समेत भन्दै उनले गृहमन्त्रीको राजीनामा माग नगर्ने बताएका हुन्। शनिबार विराटनगरमा सञ्चारकर्मीहरूको भेटमा अध्यक्ष लामिछानेले सरकारले गलत तरिकाले अनुसन्धान भएको खण्डमा भने राष्ट्रपाले त्यत्तिकै नछड्ने चेतावनी समेत दिएका छन्। उनले राष्ट्रपाले गृहमन्त्रीको राजीनामा माग्नुपर्ने अवस्था भएको खण्डमा राजीनामा लिएरै छाड्ने समेत दावी गरेका छन्। लामिछानेले विमानस्थलबाट नेपालमा लामो समयदेखि सुन तस्करी हुँदै आएको र धेरै पटक र धेरै मानिसहरू पनि समातिने घटनाले सुन तस्करी सेटिङबाटै हुने कुरा प्रमाणित समेत गरेको बताएका छन्।
कसैको राजीनामा माग गरेपछि लिनुपर्छ। राजीनामा माग्ने कुरा बुझेर हेरेर थाहा पाइसकेपछि मात्रै गर्ने कुरा हो। भर्खरै यो विषय सुन तस्करी आएको छ। सरकारकै कुनै न कुनै निकायले पत्ता लगाएको पनि हो। केही समय पर्खिनु पर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। उनले भने तुरुन्तै प्रतिक्रिया दिइहाल्दैनौँ भन्ने प्रतिक्रियाको दौडमा हाम्रो पार्टी छैन। गलत भयो भने हामीले राजीनामा माग्नु पर्यो भने लिएरै छाड्ने समेत उनले ठोकुवा गरेका छन्। उनले सुन तस्करीको अनुसन्धान लगायतका विषयमा अगाडि बढेकाले सरकारका निकायलाई अनुसन्धान गर्ने समय दिनुपर्ने र त्यसलाई धैर्यताका साथ हेर्नुपर्ने समेत बताएका छन्। रवि लामिछानेले नेपालमा लामो समयदेखि सुन तस्करीमा जालो ठुलो रहेको कुरा तस्करीमा संलग्न रही समातिएकाहरूबाटै आएको समेत बताएका छन्। समातिएकाहरू नै म त सानो माछा हो, ठुलो माछा बाँकी नै छ भन्ने भनाइ आइरहेका छन् भन्दै उनले माओवादी केन्द्रका नेता कृष्णबहादुर महराप्रति लक्षित गरेका छन्। उनले भने आम सर्वसाधारणको त एउटा मोबाइल छिर्दैन भने बिना सेटिङ त यति धेरै सुन छिर्दैन। सानो एउटा चिज त मेटल डिटेक्ट हुन्छ, मिलेमत्तो बेगर त हुँदैन। रवि लामिछानेले भने तर कसको र कुन ढङ्गले मिलेमत्तो हो भन्ने कुरा चाहिँ अनुसन्धानले मात्रै खुलाउने उनले स्पष्ट पारेका छन्।